प्रधानमन्त्री पनि देशमा चाहिँ यस्तो भयो कि कम्युनिस्टहरुको चाहिँ यहाँ त धेरै राम्रो स्थिति भयो किनभने सत्तामा सञ्चालन गर्ने पनि प्रधानमन्त्री पनि अब यही कम्युनिस्ट पार्टीकै अपोजिसनको नेता पनि कम्युनिस्ट पार्टी नै सत्तासुकै कम्युनिस्ट पार्टी भएपछि त अब के चाहियो अब हामीलाई सबै पाए जस्तो भयो तर कुरा त्यो हो त भन्दाखेरि त्यो त होइन अहिले चाहिँ जुन पार्टीको धन्दा हालेर गए पनि आखिर गर्ने काम त त्यही हो अब अहिले चाहिँ जुन खालका चिजहरू चाहिँ उद्घाटित भएर गएका छन् भ्रष्टाचार चरम अवस्थामा पुगेको छ प्रचण्डजीहरूले भन्दै हुनुहुन्थ्यो हामी आएर त धेरै चेन्ज गरिसक्यौँ भनेर तर दुर्भाग्यको कुरा भन्नुपर्छ उहाँ नै सत्तामा हुँदाखेरि रेकर्डै राखिदिएछ त्यो अस्तिको 100 किलो सुन त अहिलेसम्म एकैपल्ट ल्याएको चाहिँ रहन्छ ल्याउनु त पालो पालो गरेर त ल्यायो होला कतिपल्ट गरेर किनभने यही सुन पनि एकपल्टको पो त फेला पऱ्यो फेला नपरेको त कतिपल्ट आयो होला त यो चिज त चलिराखेको रहेछ नि अहिले जुन चाहिँ देशको स्थिति छ अहिले चाहिँ शिक्षाको स्थिति भन्ने हो भनेदेखि अब को बस्ने यो देशमा भन्नुहोस् त युवा जति चाहिँ कोही पनि नबस्ने हो विद्यार्थीहरू कमसेकम पढ्नको लागि बस्थे उनीहरू पनि अब सबै विदेश जाने अब नो अब्जेक्सन सर्टिफिकेट बोकेको छ हिँडेको छ ल हेर्नुहोस् खेत बेच्यो नो अब्जेक्सन सर्टिफिकेट लियो त्यहाँबाट हिँड्यो बाबुआमासँगलाई धम्क्याएर भनेपछि केटाकेटी विद्यार्थी जति पनि जम्मै विदेश गएपछि अब त को हुने हो त यो देशमा यो स्थिति केले पैदा गराइदिएको हो त यो पैदा हुनुको कारण के हो त भने यहाँको राजनीतिक व्यवस्था जिम्मेवार छैन यहाँको आर्थिक व्यवस्था जिम्मेवार छैन भनेपछि त्यो जिम्मेवार छ त्यसकारण त्यो व्यवस्थाको कारणले गर्दाखेरि यो भएको हो त्यसकारण हामीले चाहिँ यदि पुँजीवाद आइसक्यो राष्ट्रिय पुँजीवाद भनेर चाहिँ विश्लेषण गऱ्यौँ भने के हुन्छ भने यो वस्तुस्थितिसँग मेल खाँदैन यो तथ्य नै यो होइन त्यस हुनाले यो कुरामा चाहिँ हामीले ध्यान दिनु जरुरी छ र अब अहिले चाहिँ जुन कम्युनिस्ट आन्दोलनको स्थिति छ त्यसले गर्दाखेरि हाम्रा युवाहरूमा अरू जनतामा ठुलो फ्रस्ट्रेसन छ ठुलो फ्रस्ट्रेसन छ किनभने अरूले बुर्जुवाहरूले अरूहरूले नगरेका अपराध पनि त्यही कम्युनिस्ट पार्टीको सरकार भएला हुने गर्छ त्यही देखिएको छ समाजमा विकृति जति सबै चाहिँ त्यही बेलामा छ ल हेर्नुहोस् त राष्ट्रिय स्वाधीनताको स्थिति कहाँ पुगिसक्यो एमसिसीको हामीले त्यति विरोध गऱ्यौँ तपाईँ हामी सबै त त्यहाँ आन्दोलनमा थियौँ त्यहाँ हामीले लाठी खायौँ सबै कुरा गऱ्यौँ राति गएर चाहिँ आधा रातमा गएर सम्झौता गर्थे भनेपछि देशलाई चाहिँ अब उतातिर चिन र अमेरिकाको विश्व राजनीतिमा टक्कर परिराखेकै छ त्यो बेलामा अमेरिकालाई चिनसँग चिनलाई घेरा हाल्ने ठाउँ चाहिएको छ नेपाल जति राम्रो ठाउँ अन्त कहीँ पनि भेटेको छैन उसले भनेपछि त अब अमेरिकाले त एमसिसी गरेर उसलाई 50 अरब डलर चाहिँ के उसलाई अमेरिकालाई पैसा बढ्ता भएको हो त त्यो होइन नि उसले त्यस्तो स्ट्राटेजिक महत्त्वको ठाउँलाई आफ्नो कब्जामा लिन पाएपछि त उसलाई त त्यो पैसाको त मतलबै भएन पैसाले किनेर नपाउने चिज हो त्यो त्यस कारण चाहिँ उसले चाहिँ त्यो चाहिँ सम्झौता गरेर अनि त्यहाँबाट अहिले चिनकालाई घेरा हाल्ने चाहिँ योजना यहाँ बसेर बनाउँदैछ हामीलाई फेरि अहिले मैले भन्न खोजेको चाहिँ बडा चिनको पक्ष लिएर चिनलाई घेरा हाल्न चाहिँ लाग्यो हामीलाई दुःख लाग्यो भनेर पनि भने होइन त्यो घेरा हाल्न पाउनु चाहिँ त्यो ठिक कुरा होइन उसलाई घेरा हाल्नु भन्ने कुरा त हो तर हाम्रो चिन्ता चाहिँ कहाँनिर हो भने उसलाई घेरा हाल्ने कहाँबाट हाल्ने हो भने नेपालमा बस आधार बनाएर हाल्ने भयो भने भोलि यहाँबाट मिसाइल हान्दाखेरि चिनमा मिसाइल हान्दाखेरि त्यसको जवाफी कारवाही त कहाँ हुने भयो त भने नेपालमा हुने भयो अनि खरानी त नेपाल बन्ने भयो त्यस्तोसम्म अवस्था चाहिँ कसको पालामा भयो त भन्दाखेरि अब यही कम्युनिस्टहरू जुन कुन नाम गरेका छन् भन्ने कुराको कुरा भएन तर कम्युनिस्ट पार्टीकै सरकार भएको बेलामा भएपछि र यहाँ बेरोजगारी चरम अवस्थामा पनि यही बेलामा पुगेको अनि त्यहाँबाट राष्ट्रिय स्वाधीनताका मुद्दाहरूका विषयमा पनि यही बेलामा यो सङ्कट पैदा भएको र अब भन्नुहोस् त यस्ता खालका चाहिँ मिटर ब्याजीलाई भन्नुहोस् त यो पहिलेको हुने पनि गरेका थिएन मिटर ब्याजी जस्ता चाहिँ अहिले नै भइरहेका छन् अब त्यस्तै गरी जनताका अधिकारहरू खोसिएका छन् अब मिटर ब्याजीमा चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री र उहाँले राम्रै कुरा गर्नुभएको थियो हामीले पनि मिटर ब्याजीलाई कन्ट्रोल गरियो भने त राम्रै कुरा हो भनेको थियौँ हामीहरूले पनि र उहाँहरू के भन्दै हुनुहुन्थ्यो भनेदेखि प्रधानमन्त्रीले भन्नुहुन्थ्यो यो मिटर ब्याजी कन्ट्रोल गरेको मैले हो त्यहाँबाट गएर यो उसको चाहिँ नक्कली शरणार्थीको मुद्दा पनि मेरै पालामा मैले ठिक गरिदिने भएँ भनेर भन्दै हुनुहुन्थ्यो तर हाम्रो गृहमन्त्रीले चाहिँ के भन्नुभयो भने यो त मैले गरेको मैले कुनै हालतमा छोडिदिनँ भन्दै हुनुहुन्थ्यो
तर मिटर ब्याजीहरू नारा के लाउँदै थिए भने गृहमन्त्री राजीनामा दिए भनेर नारा लाउँदै थिए किनभने उनीहरूको आरोप के छ भनेदेखि मिटर ब्याजीको साहुहरूको पक्षमा चाहिँ निर्णय भयो अस्ति जो सदनमा पास भयो त्यो चाहिँ विधेयकमा के थियो भनेदेखि मिटर ब्याजीको पक्षमा यो विधेयक पास भयो भन्ने उनीहरूको गुनासो त्यहाँनिर छ भनेपछि त यो सबै कुराहरू चाहिँ कसको बालामा हुने भयो भनेपछि कम्युनिस्ट भन्ने पार्टीको सरकार हुँदाखेरि भइरहेको छ त्यसकारण त्यो चाहिँ फ्रस्ट्रेसन त्यसको प्रभाव त जनतामा नराम्रो गएकै छ त्यसले हुँदैन भन्ने कुरा त त्यो ठिकै गएको छ जे भएको छ त्यही कुराको सन्देश गएको छ तर चाहिँ के भने अब हामीले चाहिँ त्यो आक्रोश व्यक्त गरिरहँदा त्यो चाहिँ कुराहरूको विरोध गरिरहँदाखेरि फेरि कहीँ हाम्रो एजेन्डा पनि त्यहीँ मिल्न जाने हो कि यसमा पनि हामी सतर्क हुनुपर्ने जरुरत छ किनभने अहिले प्रचण्डजीहरू सबभन्दा बढी वकालत गर्ने चाहिँ प्रचण्डजी बाबुरामजी हो यो नेपालमा पुँजीवाद आएको छ भन्ने वकालत गर्ने किनभने उहाँहरूले चाहिँ के भन्नुभएको छ भने यो गणतन्त्र ल्याएको हामीले हो लोकतान्त्रिक गणतन्त्र ल्याएको यो लोकतान्त्रिक गणतन्त्रका विरुद्ध चाहिँ कसैले केही गर्छ भनेदेखि त्यो चाहिँ गणतन्त्र यो प्रतिगम गमनको पक्षमा हुन्छ त्यो किनभने त्यो राजा आउन सक्छ राजतन्त्र आउन सक्छ त्यसलाई समर्थन गर्दा भनेपछि त अब के गर्ने हो भने हामीले चाहिँ यो लोकतान्त्रिक गणतन्त्रको विरोध गरौँ भने राजा आउने भइहाल्यो अब हाम्रै विश्लेषणअनुसार पनि लोकतान्त्रिक गणतन्त्र भनेको त राजतन्त्रभन्दा त प्रगतिशील हो नि त्योभन्दा त एक कदम अगाडि हो त्यसकारण चाहिँ लोकतन्त्र चाहिँ राजतन्त्रको मूल्यमा राजतन्त्र ल्याउने मूल्यमा लोकतन्त्रको विरोध गर्ने कुरा त भएन लोकतान्त्रिक गणतन्त्रको त्यसकारण चाहिँ कुरा के हो भने यो चाहिँ लोकतान्त्रिक गणतन्त्रको विरोध गरेपछि राजतन्त्र फर्किन्छ भन्ने त्रास देखाएर यसलाई रक्षा गर्ने जुन कुरा भइरहेको छ त्यो गलत भएको छ त्यसो होइन तर अहिले नेपाली समाजले परिवर्तन चाहेको छ त्यो परिवर्तन भनेको के भने योभन्दा पछाडि फर्केको व्यवस्था प्रतिगमनबाट चाहिँ परिवर्तन हुन्छ त हुँदैन त्यस्तो खालको परिवर्तन कसैले खोजेको छैन यो परिवर्तन भनेको अग्रगामी परिवर्तन हो अग्रगामी परिवर्तन भनेको अहिलेको व्यवस्थाभन्दा राम्रो परिवर्तन हो त्यो भनेको चाहिँ अहिलेको अवस्थामा त्यो चाहिँ जनगणतन्त्र हामीले भनेको त्यही हो नि जनगणतन्त्रको कुरा अहिले मैले भनेको कुरा मात्रै होइन यो विषयमा हाम्रो पार्टीले जनयुद्ध गर्नुभन्दा अगाडि यही नारा अगाडि सारेको थियो तपाईँ पहिलो दिनको 52 साल फागुन 1 गतेको पर्चा हेर्नुहोस् पोस्टर हेर्नुहोस् त्यहाँ नेपालमा जनगणतन्त्रको स्थापनाको निम्ति हामीले जनयुद्ध सुरु गर्यौँ भनेको छ अथवा नयाँ जनवादको लागि सुरु गर्यौँ भनेको छ त्यसकारण जनगणतन्त्रको लागि हामीले सुरु गरेका थियौँ तर उहाँहरूले के गरिदिनु भयो भनेदेखि बिचैमा गएर लोकतान्त्रिक गणतन्त्रमा गएर सम्झौता गरिदिनु भएको त त्यो न हो त्यसै हुनाले अहिले हामीले योभन्दा प्रगतिशील व्यवस्था ल्याउनको निम्ति हामीले सङ्घर्षलाई अगाडि बढाउनको बनाउनु आवश्यक छ र जनताले त्यही चाहेको छ अब जनताको मत सामान्य रूपले चाहिँ बुझ्दाखेरि कस्तो छ भने जनताले परिवर्तन खोजेको छ तर परिवर्तन गर्ने शक्ति तयार भएको पनि देखेको छैन अहिले स्थिति त्यो हो धेरैसँग अन्तर्क्रिया गर्दाखेरि उहाँहरू त्यही भन्नुहुन्छ तपाईँहरूको भनाइ त ठिक छ अरू परिवर्तन अझ अग्रगामी हुनुपर्छ यो यसले पुगेन अझ राम्रो परिवर्तन हुन व्यवस्था चाहिन्छ नेपालमा भनेर तपाईँहरूले भन्नुभएको छ त्यो कुरा ठिक छ तर त्यो व्यवस्था ल्याउनको निम्ति तपाईँहरूसँग शक्ति खोइ तपाईँहरूको शक्ति छैन कुरा त ठिकै हो हामी त्यो भन्ने बित्तिकै नतमस्तक हामी पनि हुन्छौँ किनभने हामीसँग शक्ति छैन अहिले जनता चाहिँ उभिहालेको छैन त्यो पक्षमा चाहिँ जनता उभियो भनेदेखि त कसैको केही लाग्दैन किनभने 62-63 आन्दोलनमा त्यतिखेर गएर राजतन्त्रै जाला भन्ने कुरा त धेरैले सोचेका थिएनन् नि तर ग जनताको उभार त्यो आएको थियो तर अहिले चाहिँ त्यो उभारको आएको छैन फेरि नेपाली जनताको बानी व्यवहार पनि कस्तो देखिन्छ भने जबसम्म अब चाहिँ जितिन्छ भन्ने कुराको थाहा हुँदैन तबसम्म चाहिँ लाग्दै नलाग्ने ल हेरौँ के हुँदो रहेछ को निक्लिँदो रहेछ हेरौँ अनि त्यहाँबाट लागिएला भन्ने हुन्छ जनताको अब हामी चाहिँ अहिले चाहिँ त्यस्तो शक्ति विकल्प वैकल्पिक शक्ति बन्न सकिरहेको अवस्था छैन त्यस हुनाले जनताले हामीलाई पत्या छैनन् भनौँ न अब सिधा अर्थमा भन्ने हो भने अब यिनीहरूले परिवर्तन ल्याएर हामीलाई त्यो व्यवस्था ल्याइदिएलान् भनेर उनीहरूले पत्याएका छैनन् त्यस कारण चाहिँ अहिले हामीले के गर्नु जनतालाई विश्वस्त गराउनको निम्ति हाम्रो चाहिँ भनाइ के हो भने क्रान्तिकारी शक्तिहरू एकजुट हुनु जरुरी छ।